तपाईँ हेर्दै हुनुहुन्छ जापानबाट सञ्चालित कार्यक्रम नेपाली एकता सन्देशको साप्ताहिक श्रृङ्खला। साप्ताहिक श्रृङ्खलामा हामी विभिन्न तह तहका व्यक्तित्वहरूलाई लिएर बहस छलफल र निचोडसम्म पुग्ने प्रयत्न गरिरहेका छौँ। पछिल्लो हप्ता केही अतिथिहरूको समय र हाम्रो समयको अनुकूल नमिलेको हुनाले हामी यो कार्यक्रम तपाईँहरूको बिचमा पस्कन सकेनौँ, त्यसको लागि क्षमा चाहन्छौँ। र आज हाम्रो बिचमा अतिथि आइसक्नु भएको छ। मैले नाम चिनाइराख्नु पर्दैन, उहाँको गीत सङ्गीतको बारेमा मैले भनिरहनु पर्दैन, सायद मैले न्याय गर्दैन जस्तो लाग्छ मैले उहाँका गीतहरू बोल्दै गर्दा। त्यसैले हाम्रो बिचमा हुनुहुन्छ विष्णु खत्री। विष्णु खत्रीका धेरै गीतहरू छन्। हाँसोका गीत छन्, रोदनका गीत छन्, दुःखका गीत छन्, दुःखीका गीत छन्, धेरै प्रकारका गीत छन्। त्यसैले मैले उहाँको गीतको आफूले व्याख्या गर्न म आफूलाई हैसियत लाग्दैन मैले उहाँका गीतका बारेमा व्याख्या गर्न। त्यसैले आजको कार्यक्रममा विष्णु खत्रीजीलाई लिएर तपाईँको बिचमा उपस्थित भइसकेका छौँ। उहाँसँग केही नेपाली गीत सङ्गीत, लोकदोहोरी गीत सङ्गीत, त्यो क्षेत्रको केही कुरा गर्नेछौँ र केही थोरै अहिलेको तत्काल देशको परिस्थितिको बारेमा पनि कुरा गर्नेछौँ। उहाँका थुप्रै गीत सङ्गीत छन् जो परिवर्तनको निम्ति गाउनु भएको छ, माया प्रेमका प्रेमीहरूका लागि गाउनु भएको छ। त्यसैले ती गीत सङ्गीतका बारेमा कुराकानी गर्नेछौँ। उहाँ जिम्मेवारीको हिसाबले सांस्कृतिक अध्ययन तथा अनुसन्धान परिषद नेपालका उपाध्यक्ष हुनुहुन्छ। त्यसैले ढिला नगरी विष्णु खत्रीजी आजको अतिथिलाई स्वागत गर्न चाहन्छु। नमस्कार विष्णु सर। धन्यवाद। सर्वप्रथम त नेपाली एकता सन्देशको यो कार्यक्रम हेरेर बसिरहनु हुने सम्पूर्ण शुभचिन्तक, दर्शक दीर्घ, आफन्त, जनिष्ठ मित्र सबैलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमस्कार टक्राउन चाहन्छु। आरामै हुनुहुन्छ होला विष्णु सर? हजुर, आरामै छु। धेरै लामो कोसिसपछि तपाईँले पाउन सफल भए। तपाईँ गीत सङ्गीतको क्षेत्रमा र अन्य विभिन्न जिम्मेवारीहरू हुन्छन् हरेक व्यक्तिका, आफ्नो ठाउँमा बिजी हुनुहुन्छ होला। त्यसैले हामीले तपाईँसँग धेरै पटक समय माग्दा पाएका छौँ। त्यसको लागि हामी यो एकता सन्देशको तर्फबाट, यो टिमको तर्फबाट विशेष आभार प्रकट गर्दै अब म कुराकानीतर्फ जोडिन चाहन्छु। विष्णु सर, तपाईँका धेरै चर्चित गीतहरू छन् जो सामान्य साना बच्चाहरूदेखि लिएर तपाईँको एज भन्दा माथिका वृद्ध बाबा आमालाईसम्म चाहिँ थाहा छ तपाईँको गीत सङ्गीतको बारेमा, सुन्नुभएको छ। त्यसैले म सुरुमा भैया दाईको भैया दाईले बिसाउने भारी बोलको जुन गीत थियो तपाईँको, अहिले पनि त्यतिकै चर्चित छ। जति बेला तपाईँले यो गीत बजारमा ल्याउनु भएको थियो त्यति बेला त्यति चर्चित थियो। त्यो गीत कसरी सिर्जना गर्नुभएछ, त्यो विषयमा त्यहाँबाट जाउँ न हामी आज। यो खास यो भरिया दाईको विषय, अब यो त हुन त पहिला कुरो त भैरिया दाई 62-63 सालको यो जनआन्दोलन ताका निकालिएको गीत हो। यो पहिला कुरा यो जानकारी गराउन चाहे। योभन्दा अगाडि पनि यहाँले अलिकति समयका कुरा पनि निकाल्नुभयो। समय चाहिँ अहिले अलिकति नेपालमा मेला महोत्सव अलिकति बढेको हुनाले अब यो मेला महोत्सवमा विभिन्न ठाउँमा जाने आउने क्रम चलिरहेको हुनाले कोही ठाउँमा नेट नटिप्ने, त्यस्तै कारणले गर्दा पनि म यहाँहरूसँग एभाइलेबल हुन सकेको थिएन। र अहिले आज यहाँ हिजो मात्रै काठमाडौँ आएर आज समय म्यानेज गर्न सायद सकियो। म आफै पनि त्यसको लागि म पनि क्षमा प्रार्थी छु। र भरिया दाईको प्रसङ्गमा अब यो विशेष गरेर मैले अलिकति मनोरञ्जनको हिसाबले मात्रै नभएर अलिकति परिवर्तनकारी गीतहरू गाउनुपर्छ अथवा समाज रूपान्तरणको लागि एउटा कलाकारले केही योगदान पुर्याउनुपर्छ होइन। एउटा कलाकारको क्षमता भनेको जनतालाई एउटा राम्रो सन्देश दिने खालका गीतहरू सिर्जना गर्नु पनि हो, अथवा समाजमा रहेका विकृति विसङ्गतिलाई, विषयवस्तुलाई उठान गर्नु पनि हो, र त्यसको विरुद्धमा आवाज शब्द कोरेर लयबद्ध रूपमा एउटा आवाज दिनु पनि हो, भर्नु पनि हो भन्ने मेरो आफ्नो मान्यता अनुरूप यो गीत पनि त्यसैको सिलसिलामा जन्मेको गीत हो। र यो विशेष गरेर अब यो भरिया, अब हाम्रो विशेष गरी नेपाल त अब अलिकति पहाड होइन, हिमाल, अलिकति भूगोलको हिसाबले पनि अलि डाँडा काँडा होइन को हिसाबले अब नेपालको भूपरिवेशी राष्ट्र यही किसिमको बनोट छ, भूगोल छ। यसमा चाहिँ अब भरियाहरूको कहानी पनि अत्यन्तै दर्दनाक छ। भरियाहरूले बिहानबाट बेलुकीसम्म मरिन्जेलसम्म भारी बोक्ने, तर बेलुकी उचित पारिश्रमिक नपाउने, भारी बोक्नको दिन खाना पाउने, भारी बोक्नको दिन खाना नपाउने, यस्ता कुराहरू एउटा समाजको एउटा समाजमा एउटा यो किसिमको यस्ता किसिमका मान्छेहरू पनि जीवित छन् है। यिनीहरूको विषयवस्तु पनि मैले उठान गर्नुपर्छ। जस्तो कि तपाईँको यिनीहरूको जीवन कसरी व्यतीत भइरहेको छ त, वास्तविक भरियाको जीवन कसरी चलिरहेको छ त भन्ने कुरालाई उनीहरूको नजिकैबाट अध्ययन अनुसन्धान गरेरै मैले गीतमा शब्द कोरेको हुँ। र एउटा यो गीत निकाल्दाखेरि म ती तमाम जसले बिहानबाट बेलुकी भारी बोकेर हिँड्ने
भरियाहरूसँग पनि मैले केही समय बिताएर केही शब्दहरू उहाँबाट पनि मैले ल्याएको हो। किनभने उहाँहरूले भन्ने कुराहरू जुन भरियाहरूले भन्ने कुराहरू जस्तो पेट्रोल डिजल मट्टितेलको भाउ बढिरहेछ, हाम्रो कहिले पनि भाउ बढ्दैन, करिब करिब हाम्रो जिन्दगी त खच्चडको जस्तो जिन्दगी छ, यस्ता कुराहरू उहाँले बोल्दै गर्दा व्यक्त गर्दै गर्दा मेरो मनमा एउटा कलाकारको हिसाबले चस्स छोयो र मैले ती कुराहरूलाई शब्दमा उतारेँ अनि लय सिर्जना गरेर गाएँ। र विशेष गरेर यो नेपाली समाजमा जुन भारी बोकेर जीवन पाल्ने, आफ्नो परिवार पाल्ने होइन धेरै सङ्ख्यामा व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको जीवन यथार्थ कहानी हो यो। र यसले भरियाको जीवनलाई ल्याएर एउटा देशमा मान्छे कसरी बाँचिरहेको छ त नि, देशको उसको अवस्था कस्तो छ त, नागरिकको अवस्था के रहेछ त नि भनेको कुरा गीत मार्फत जस्ताको तस्तै मैले देखाउन खोजेको हो। एउटा भरियालाई आधार बनाएर भरियाको जिन्दगी र प्लस त्यति बेलाको एउटा समाजमा महँगीको कुराहरू होइन, उसले आफ्नो बालबच्चा पढाउन नसकेका कुराहरू, पेट्रोल डिजल मट्टितेलका भाउ बढ्दा उसको परिश्रम कहिले नबढेका कुराहरू, पैतालामा काँडा भिजेका कुराहरू, झरी असिना बादलमा पनि आफूले मेहनत गरेका कुराहरू होइन, कसैको मल ठडिँदा, कसैले भ्रष्टाचार गरेर रातारात करोडपति अरबपति बनेको अवस्थामा त्यही एउटा समाजमा बाँचेको एउटा व्यक्ति दिनरात नङ्ग्रा पसिना खिजाउँदा पनि, हातखुट्टा खिजाउँदा पनि कहिल्यै पनि उसले केही कमाइ गर्न नसकेको कुराहरू यसमा मैले उजागर गरेको छु। वास्तविकता देखाउन खोजेको गीत 62-63 साल ताका मैले बजारमा ल्याएको यो गीत आज पनि उत्तिकै लोकप्रिय छ, किनभने समाज अझै पनि त्यो किसिमले रूपान्तरण भएको छैन। अहिले पनि मान्छेलाई जीविकोपार्जन गर्न अहिले पनि अत्यन्तै धौधौ छ। त्यो स्थिति अहिले पनि त्यही स्थिति भएको हुनाले यो गीत अहिले पनि त्यत्तिकै लोकप्रिय हो जस्तो मलाई लाग्छ। पक्कै पनि यहाँले परिवर्तनको क्षेत्रमा धेरै गीतहरू लेख्नु भएको छ। जस्तो जम्मू कश्मीरमा लडिरहेका सेनाहरूको बारेमा पनि यहाँले जम्मू कश्मीर नामक एउटा एल्बमबाट चाहिँ गीत गाउनु भएको, लेख्नु भएको छ, रचना गर्नुभएको छ, सङ्गीत दिनुभएको छ, बजारमा ल्याउनु भएको छ। त्यस्तै अर्को किसानी दाईको हलो र जुवा भन्ने यो किसानहरूको पक्षमा होइन, किसानहरूको दुःखको पक्षमा दुःखहरू व्यक्त गरेको गीतहरू छ। जस्तै यहाँले यो पछिल्लो गीतको त व्याख्या गरिसक्नुभयो। यस्ता खालका गीत लेख्ने प्रेरणाहरू तपाईँले कोबाट बढी पाउनु भएछ? जस्तो बागलुङमै जन्मिनुभएका यस्तै दुखी गरिबका गीत लेख्ने जीवन शर्मा हुनुहुन्छ, उहाँहरूसँग प्रेरित हुनुभयो अथवा के हो यो विषयमा? एउटा कुरा मलाई जति पनि होइन यो गीत सङ्गीतमा लाग्दै गर्दा होइन अवश्य पनि एउटा प्रेरणाको स्रोतको हिसाबले पनि पक्कै पनि अग्रज दाजु जीवन शर्मा दाजुको प्रभाव मलाई अवश्य परेको पनि हो। त्यसको अलावा मैले अलिकति अध्ययन गर्दै जाँदा मेरो अध्ययनले पनि मलाई, मेरो शिक्षाले पनि मलाई, अथवा मेरो भोगाइले पनि मलाई धेरै कुराहरू सिकाएको छ। ती कुराहरू मैले अब एउटा गायक र सर्जक भएको हिसाबले मैले ती व्यक्त गर्ने एउटा सौभाग्य पाएको छु होइन। मान्छेको जीवन जिउँदै गर्दा अनेक किसिमका व्यवधानहरू अथवा उसले समाजमा सिक्ने कुराहरू, भोग्ने कुराहरू र देखेका अनुभवका कुराहरू कसैले व्यक्त गर्न पाउँदैन। तर म एउटा कलाकारको हैसियतले होइन मैले ती कुराहरू व्यक्त गर्न मात्र पाएको हो। र मैले अध्ययन गर्दै जाँदा नयाँ नयाँ विषयवस्तुहरू पनि मैले जब समाजलाई पढ्ने मौका पाएँ होइन, कतिपय पुस्तकमा पढ्ने मौका पाएँ भने कतिपय भोगाइबाट पढ्ने मौका पाएँ, समाजलाई देखेर पढ्ने मौका पाएँ। त्यसले गर्दा यी कुराहरूलाई म एउटा कलाकारको हिसाबले अब मनोरञ्जन मात्र नभएर समाज रूपान्तरण, समाज परिवर्तनको निम्ति पनि केही योगदान दिनुपर्छ भन्ने अभिप्रायले त्यस्तो सोच पनि आउन पुग्यो। त्यसले गर्दा पनि मैले अलिकति नयाँ नयाँ विषयवस्तु पनि खोज्न थालेँ। जस्तो कि मलाई के लाग्यो भने कुनै पनि गीतहरू अथवा लान्छु ल्याउँछु भन्ने खालका दोहोरी गीतहरू भनेको यी क्षणिक मनोरञ्जनको लागि मात्रै हुन्। एउटा कलाकारले सिर्जना गर्दा पछिसम्म अथवा हामी यो धरतीमा नरहे पनि पछिसम्म होइन यो मान्छेले सम्झिरहने खालका यस्ता कालाजयी कृतिहरू ल्याउनुपर्छ होइन, जनमानसमा ल्याउनुपर्छ भन्ने मेरो एउटा त्यो खालको एउटा छाप अथवा त्यो खालको सोच मनमा आयो र पनि मैले नयाँ नयाँ विषयवस्तुहरू खोज्न थालेँ। त्यसैले त अब समाजमा त अब व्यक्तिहरू विभिन्न पेसा गरेर बस्नुहुन्छ, कोही लाउरी हुनुहुन्छ है, कोही अब विदेश परदेश जानु भएको छ, कोही मास्टर हुनुहुन्छ, शिक्षक हुनुहुन्छ होइन, कोही किसान हुनुहुन्छ, किसान वर्ग, कोही चाहिँ आफ्नो जीविकोपार्जन गर्ने क्रममा विभिन्न पेसाहरू अवलम्बन गर्नु भएको छ। उहाँहरूका कथावस्तुलाई जस्ताको तस्तै समाजमा विभेद छ होइन, ती विभेदका कुराहरू, विकृति विसङ्गतिका कुराहरू यस्ता नयाँ नयाँ ल्याउनुपर्छ भन्ने मेरो सोच पनि त्यता अलिकति पछिसम्म सबैले सम्झिने खालका कृतिहरू छोडेर जानुपर्छ है, त्यस्ता खालका कृतिहरू अलिकति अमर रहन्छन् है भन्ने किसिमको सोच पनि ममा पलाएको हुनाले यस्ता खालका गीतहरू मैले रचना गर्न गाउने गरेको हुँ। पक्कै पनि
निकै परिवर्तन समाजलाई परिवर्तन गर्ने एउटा परिवर्तनको यात्रामा रूपान्तरण गर्ने गीतहरू यहाँले समाजले दिनुभएको छ। पक्कै हामीले पनि तपाईँले निहालिरहेका छौँ। तर अहिले पछिल्लो अहिलेको समयमा बढी चाहिँ यो भेगिए गीतहरू गाउनुभयो भन्ने आरोप यहाँले आफै पनि कुनै मिडियासँग कुरा गर्दा मैले गाएको आरोप लागेको छ भन्ने खालको कुरा गर्नुभयो। यो कसरी हिजो विष्णु खत्री जसले परिवर्तनका गीतहरू धेरै गाइरहने विष्णु खत्री आज कसरी भेगिए क्षेत्र के अरे एउटा क्षेत्रको मात्रै गीत लेख्ने कलाकारमा चाहिँ सीमित हुन पुग्यो भन्ने खालको आरोप पनि छ नि सर, यो विषयमा के भन्नुहुन्छ? यो अब यस्तो छ, अब केही गुनासाहरू चाहिँ पक्कै आएका हुन्। मैले फेसबुकमा वालमा मैले आफ्नो मनका कुराहरू सेयर गर्ने गर्छु बेला बेलामा। त्यो गर्दै गर्दा पछि यसलाई न्युजको रूपमा पनि आयो यो, होइन? मैले त्यो सोचेको पनि थिइनँ यसरी आउला भन्ने तरिकाले। तर के छ भने मैले त्यहाँ जन्मभूमिप्रतिको एउटा माया चाहिँ देखाएको हो। र हुन त मैले अब गीतहरू त अब सबैलाई समेटेर धेरै गीतहरू निकालेँ, तर पछिल्लो समयमा अब कस्तो कस्तो पर्न गयो, अब यो जन्मगाउँप्रतिका गीतहरू अत्यन्तै बढी नै आए कि भन्ने मेरो मनमा पनि लाग्यो र मलाई पनि धेरैले अहिले पछिल्लो समयमा अलि जन्मगाउँप्रति धेरै नै गीतहरू निकाल्न थाल्नुभयो है। अब तपाईँले अब जन्मगाउँका मात्रै नभएर अरूलाई पनि अरूका गीतहरू पनि फेरि गाउनुपर्छ। हुन त अब गीत त निकालिराख्नु भएको छ, अरू गीत पनि छन्, त्यही पनि अब जन्मगाउँको अलिकति बढी भएका हुन् कि भन्ने चाहिँ मलाई त्यो खालको एउटा सुझाव सल्लाह अथवा विभिन्न माध्यमबाट मलाई चाहिँ सामाजिक सञ्जालमा अब भनौँ न, अब यो भाइबर, अब मेसेन्जरमा, फोन मार्फत पनि भन्नुभएको थियो। त्यो कुरो मैले व्यक्त गरेँ। अब पक्कै पनि अब यो यथार्थमा हो पनि। मैले यसो हेरेँ विगतमा त अब 3-4वटा गीत त यही वर्ष मात्रै मैले गलकोटमा बग्यो दरमा, गलकोटे दाई, बागलुङ गलकोट गाईघाट झरना, अहिले पनि बागलुङ कालिकामा, यस्तै धेरै गीत निकालिएछ भन्ने मैले आफूले पनि सोचेँ। तर यो भूगोलमै गएर सीमित गीतहरू भूगोलमै सीमित बनाएको त होइन। तर यो वर्ष चाहिँ त्यस्तो भएको हो है भनेर मैले जानकारी गराएको। अब सबैलाई समेट्ने खालका, अब जस्तो भूगोलको बारेमा त्यहाँ थिएको भए पनि शब्द त सबैलाई मिल्ने खालका शब्दहरू त्यहाँ समावेश छन् त। त्यसरी पनि पक्कै बुझ्नु पर्यो। पक्कै पनि हाम्रो बिचमा दर्शकहरू जोडिराख्नु भएको छ। पक्कै पनि मैले अघि व्याख्या गर्न लगाएको एउटा गीत छोटो टुक्का यदि मिल्छ भने किसानी दाईको के अरे भरिया दाईको के अरे भरिया दाईको जुन तपाईँले चाहिँ गीतको व्याख्या गर्नुभयो होइन, त्यो एक टुक्का सुनाउन हजुर, विष्णु सर। पक्कै पनि। डाँडैनिर सिरी सिरी चिसो बतास आउँदा, चौतारीमा निदाउँछु साह्रै थकाइ लाउँदा, ठुला ठुला सपना देख्छु सुखै सुख पाएको, बिउजी हेर्दा बढे मनको भारी छेउमा भएको, भरिया दाइले बिसाउने भारी, सुनामाया डाँडैको चौतारी, भरिया दाइले बिसाउने भारी, सुनामाया डाँडैको चौतारी, सुनामाया डाँडैको चौतारी। हजुर, धन्यवाद विष्णु सर। यो परिवर्तनका गीत गाउँदै गर्दा तपाईँलाई केही राजनीतिक प्रभाव पनि हो कि यो आन्दोलनप्रति? जस्तो पछिल्लोचोटि गलकोट नगरपालिकामा सायद चुनाव उठ्नु पनि भएको थियो, के कारणले पछि आफ्नो उम्मेदवारी फिर्ता लिनुभयो या के हो, म निश्चित रूपमा त्यो सबै कुरा को विषयमा चाहिँ जानकार छैन। तपाईँ कुनै राजनीति पार्टीसँग जोडिएको हुनाले पनि यस्तो खालको परिवर्तनका गीतसँग जोडिरहनुहुन्छ कि कसो? यो विषयमा सोध्न मिल्थ्यो या मिल्दैनथ्यो होइन? अवश्य यस्तो हो, म पनि एउटा सामाजिक प्राणी हुँ होइन। मलाई पनि धेरै कुरा अब पेसाले गायक होइन, सर्जक भए पनि मलाई पनि समाजमा रहेका होइन यी विकृति विसङ्गति विरुद्ध आवाज उठाउन मन लाग्छ। त्यही भएर गीत मार्फत उठाउने गर्छु। र विकासको दृष्टिकोणले पनि आफू जन्मेको भूमि असाध्यै प्यारो हुँदो रहेछ होइन। अब हुन पनि अब जहाँ जुन माटोमा हुर्कियो बढ्यो त्यही माटोले नै आज मलाई विष्णु खत्री भनेर एउटा चिनायो। त्यसैले पनि जन्मभूमिको पनि एउटा गुण तिर्नुपर्छ। मैले जुन माटोमा मैले जन्मेर पाइला टेकेँ, जुन माटोमा मैले पहिलोचोटि यो धरती आँखाले धरती देखेँ, जुन माटोमा ताते ताते गर्दै तोते बोली बोल्दै हुर्केँ होइन, जुन समाजका विभिन्न पक्षसँग मैले मितिरी गाँच्दै अगाडि बढेँ, मैले पनि यो समाज एउटा समृद्ध भएको होइन, मेरा छरछिमेकहरू, मेरो ठाउँ, मेरो देश, मेरो क्षेत्र राम्रो भएको अवश्य पनि मैले देख्न चाहन्छु। त्यसैले नै होला मलाई त्यो अलिकति अलि परिवर्तन हुनुपर्छ भन्ने खालको सोच मनमा आयो। किनभने मैले यसो विचार गरेँ, म आज यति वर्षको उमेरमा आउँदा पनि खास किन परिवर्तन हुँदैन? किनभने आज म विश्वको धेरै ठाउँमा डुलेको छु। जहाँ जहाँ जान्छु त्यहाँको विकास देख्छु, त्यहाँको समृद्धि देख्छु, त्यहाँका सुखी जनताहरू देख्छु। अनि मेरो नेपाल हेर्छु, मेरो गाउँ हेर्छु,
त्यहाँ विकट होइन, त्यहाँ जहाँ चाहिँ तपाईँको भोकमरी छ, जहाँ चाहिँ महँगी छ, जहाँ चाहिँ कालाबजारी छ होइन, जहाँ चाहिँ मान्छेहरू बेरोजगार छन्, जहाँ चाहिँ आफ्नो दिनभरि मेहनत गर्दा पनि बेलुकी खाना धौधौ छ, जहाँ चाहिँ नेपालीहरू आफ्नो जीविकोपार्जन गर्न नसकेर, आफ्नो परिवार पाल्न नसकेर परदेशिएका छन्, जहाँ आमा वृद्ध बुबा आमा देख्छु, कठै कस्तो समाजमा म हुर्केँ बढेँ, मेरो समाजमा त मैले पनि त केही गर्न सक्छु। त्यसको लागि मैले गीतबाट त आवाज उठाएँ। यो गीतले मात्रै त हुँदो रहेछ खै त गीतले त कति कति मान्छेलाई एउटा मन पगाल्ने खालको गीत गाइयो होइन, तर मान्छेहरू गीत सुने रोए पनि, तर पनि बाहिर समाज त फेरि छुट्टै छ, बाहिर फेरि जस्ताको त्यस्तै छ। त्यसको लागि म पनि एउटा नेतृत्वमा आउने मसँग पनि एउटा क्षमता छ, मैले पनि एउटा समृद्ध मेरो आफ्नो जन्मेको ठाउँ बनाउन सक्छु भनेरै मैले त्यो सोच राखेँ। तर विडम्बना के भइदियो भने बिचमा चाहिँ अब राजनीतिक भनेको नेपालको राजनीतिक परिवेशमा मैले बिस्तार लाग्न पर्दैन, सबै जानकार हुनुहुन्छ, अब सबैलाई अवगत भएकै कुरा हो। विभिन्न कारणले गर्दा म पछि अहिले ब्याक हटेँ। तर आगामी दिनहरूमा चाहिँ फेरि मैले अब यो फेरि प्रथा कस्तो हुँदो रहेछ भने तपाईँको राजनीतिमा पनि अब माथिबाटै तलसम्म सबै कुरा जेलिएको हुँदो रहेछ। हेर्नुहोस् होइन, अब मैले त ढुक्क साथ मैले अब यस्तो टिकट पाउँछु अथवा मैले चाहिँ समाजको सेवा गर्न पाउँछु, किनकि अब यो अलिकति स्वतन्त्रको हिसाबले पनि मान्छेहरूमा यस्तो मनाइदेखि के छ भने आफूले पहिल्यैबाट बाजे बराजुले होइन बुवाहरूले जुन राजनीतिमा आस्था गर्नुहुन्छ त्यस्तैमा लाग्नुपर्छ, धर्म भुटिन्छ होइन, त्यो गर्न हुन्न भन्ने खालका धेरै सोचाइ भएको हुनाले केही न केही राजनीतिक दलमा अलिकति समाविष्ट भएर आफू समाविष्ट भएर जानुपर्छ भन्ने सोच पनि आयो। त्यही अनुरूप चाहिँ मैले त्यो आफ्नो गलकोटको बारेमा, म जन्मेको ठाउँ गलकोट, त्यसको बारेमा मैले एउटा गलकोटको बृहत्तर समृद्धि, बृहत्तर विकास अथवा चाहिँ समृद्धिको लागि के गर्नुपर्छ भन्ने एउटा मैले लेख पनि लेखेका थिएँ। सायद त्यो यो धेरैले सेयर गर्नुभएको थियो, करिब 2000 भन्दा बढी त्यो मैले मेरो लेख सेयर गर्नुभएको थियो। म त्यस्तो खालको एउटा म जन्मेको ठाउँलाई परिकल्पना गरेका थिएँ, तर विडम्बना अब त्यो खालको हुन सकेन र त्यो फेरि मेरो इच्छा चाहिँ मरेको छैन। तर जस्तो मलाई यहाँले व्याख्या गर्दै गर्दा कुनै एउटा पार्टीसँग जोडिएर तपाईँले उम्मेदवारी दिनुभएको थियो, पछि चाहिँ यो गठबन्धनले गर्दा सायद तपाईँ ब्याक हुनुभयो। तपाईँ अहिले नेपालमा स्वतन्त्र चुनाव लड्ने अथवा स्वतन्त्र व्यक्तिहरू यो फिल्डमा आउने, राजनीति फिल्डमा आएर होइन नेतृत्व तहमा जाने एउटा एक प्रकारको भनौँ न लहर चलेको छ। तपाईँ स्वतन्त्र रूपमा नै उठेको भए के हुन्थ्यो? यो लहर बल्ल पछिल्लो समयमा आयो। पहिला त तपाईँको पहिलाको कुरा त म त समाजलाई राम्रोसँग रिडिङ गरेको मान्छे हो है, मैले समाज जता पनि राम्रोसँग बुझ्छु पनि। तर अहिले पछिल्लो समयमा आएर मात्रै यो खालको अब फेरि चुनाव पनि तत्कालै आयो। अब त्यो आफूले टिकट नपाइसकेपछिको कुराहरू आफू स्वतन्त्र हिसाबले पनि अब जान सकिने अवस्था पनि हो, तर अलिकति समय पनि छोटो भयो होइन। अब हेरौँ भावी दिनहरूमा, अब भोलि त कसले देखिया छ र होइन। अब साँच्चीकै मैले आफ्नो सेवा, आफ्नो जन्मेको ठाउँको सेवा गर्न सोच बनायो भने अब जुन किसिमबाट पनि आउन सक्ने सम्भावना छ। हस्, अब यहाँ गीत सङ्गीतसँग जोडिएर कुरा गर्दा गर्दै केही परिवर्तनका कुराहरू आएको हुनाले राजनीतिसँग पनि जोड्यौँ। थोरै अझै पनि केही राजनीति सम्बन्धित नै म प्रश्न गर्न चाहन्छु। त नेपालमा परिवर्तनको निम्ति धेरै पार्टीहरूले आवाज उठाएको देखिन्छ होइन। जनतामा एक प्रकारको चुनाव आउँदा विभिन्न कुरा विकासका विभिन्न प्रकारका कुराहरू लगेर गइन्छ जनताको बिचमा, तर जनताले त्यो प्रकारको सेवा सुविधा अहिले पनि पाइरहेका छैनन्, जसलाई गणतन्त्र भनिन्छ। यो खास के कारण रहेछ विष्णु सर? गणतन्त्र आइसके पनि तपाईँका गीतहरूले बोलेका कुराहरू जनताले किन पाउन सकिरहेका छैनन्? त्यही त अब मैले अब आफू मरेपछि स्वर्ग देखिन्छ भने जस्तै जब अलिकति राजनीतिलाई पनि अलिकति गहिराएर मैले बुझ्न थालेँ, बुझ्दै जाँदा मैले धेरै मान्छेहरू, एउटा मान्छेको जीवनशैली हेरेँ होइन, उसको अब मान्छेको त्याग मान्छेले कतिसम्म गर्न सक्छ भन्ने कुरा हो। धेरै मान्छेहरूले जुन एउटा आश्वासन बाँडे जनतामा, जुन किसिमको आफू माथि जानको लागि अथवा परिवर्तन ल्याउँछु भनेर हिँड्नेहरूले पनि जनतालाई भर्याङ बनाएको देखेँ। यसले गर्दा कता कता साह्रै चित्त दुख्छ। हेर्नुहोस्, अब मैले जुन जति पनि गीतहरू गाएको छु होइन, ती गीतहरू यस्ता गीत त अब गाउन नपर्ने हुन्थ्यो नि जस्तो लाग्छ नि त। किनभने समाजमा अझै पनि जता हेरौँ अब समृद्धिको हिसाबले पनि, अब विकासका हिसाबले भनौँ, सबै हिसाबले समाज पछाडि छ। यो यसको लागि, समाज विकासको लागि कोही न कोही व्यक्तिले त राम्रैसँग काम गर्दै हुन्थ्यो भन्ने लाग्छ। तर यसो हेर्छु मैले समाजमा सबै मान्छेले राजनीति गर्छु भन्दा आएका मान्छेहरू पनि पछि गएर केही न केही अब ब्लेममा फसिरहेको देख्छु। यसले गर्दा जनतामा निराशा हुनु स्वाभाविक पनि छ। अहिले पछिल्लो समयमा नयाँ नयाँ दलहरू पनि उदाएका छन्, नयाँ व्यक्तिहरू पनि आएका छन्। अब मेरो त अब कस्तो सोच हुन थाल्यो भने अब पार्टी भन्दा पनि अब व्यक्ति हेरेर
अगाडि बढ्नुपर्छ, किनभने समाजमा कोही मान्छेहरू, सबै मान्छे त्यस्ता हुँदैनन्। हुन त फेरि देश परिवर्तन गर्ने भनेको राजनीतिले नै हो। तपाईँको अब कुनै न कुनै तवरबाट राजनीतिमा हात नहालिकन देश बन्दैन। जस्तो पछिल्लो समयमा हेरौँ, विभिन्न स्वतन्त्र उम्मेदवार पनि अब देशको एउटा सिस्टममा जानुभयो नि त, सिस्टममा गएरै बदल्नु भयो। त्यसरी बाहिरबाट बोलेर चिच्याएर कराएर हुने होला त केही छैन। जब मान्छे सिस्टममा देश सञ्चालन गर्ने एउटा सिस्टममा छिर्छ, उसको सोच राम्रो भयो भने र ऊ यति जनताको लागि काम गर्न योग्य भयो भने, त्यस्तो इच्छा शक्ति देखायो भने मात्रै परिवर्तन हुँदो रहेछ। त्यसैले अब त्यस्ता खालका मान्छेहरू आउनुपर्छ भन्ने मेरो सोच हो। हस्, यहाँ दर्शकहरू जोडिरहनु भएको छ लगातार। पक्कै पनि विष्णु खत्री जोडिरहँदा उहाँहरूले गीत सङ्गीतको विषयमा तपाईँले जतिको अध्ययन छ सायद नेपालमा थोरै हुनुहुन्छ जस्तो लाग्छ मलाई, लोकदोहोरी गीत सङ्गीतको क्षेत्रमा। फेरि तपाईँले मनपर्ने एउटा कुनै गीत सुनाउन विष्णु सर, एक टुक्का। अब मलाई त अब मेरा सिर्जनाहरू त अब सबै तपाईँको सिर्जना सबै मनपर्ने कुरा नै भए तैपनि त्यो मध्येमा सबै बाबुआमालाई मनपर्छ भने जस्तो हाम्रो सिर्जना प्यारो लाग्छन् होइन। अब धेरै गीतहरू छन् मैले गाएका गीतहरू। अब एउटा मैले आजभन्दा धेरै वर्ष पहिला समाज रूपान्तरणको लागि, अथवा जुन जातीय छुवाछुत थियो समाजमा होइन, समाजमा विभेद थियो, त्यो विभेद चिर्नको निम्ति एउटा गीत गाएको थिएँ। त्यो गीत गाउँछु। उनी मेरो जीवनको जिउने सार, जीवनको जिउने सार, बाउलाई भन्छन् दलबहादुर परियार, नयाँ जमाना काटेर गत मान्छेको रातै हो, सबै समाना काटेर गत मान्छेको रातै हो, सबै समाना। हजुर, धन्यवाद। त्यसैले नै विष्णु खत्री भनेर तपाईँ समाजमा चिनिनु भएको छ, जसले हरेक प्रकारका गीत सङ्गीतहरू यो समाजलाई दिन सक्नु भएको छ। परिवर्तनका गीतहरू, जातीय छुवाछुतका विरुद्धका गीतहरू, पक्कै यो समाज कुनै दिन फराकिलो हुन्छ भन्ने हेतुले तपाईँले यो गीत सङ्गीत बजारमा दिइरहनु भएको छ। धन्यवाद विष्णु सरलाई। अब हामी नेपालको लोकदोहोरी प्रतिष्ठान र तपाईँहरूको संस्थाको बारेमा म थोरै प्रश्न गर्न चाहन्छु, पक्कै पनि झर्को नमानिकन जनतालाई बुझाइदिनु होला। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानबाट विद्रोह गरेर नयाँ संस्था जन्माउनु भयो भन्ने आरोप लागेको छ पछिल्लोचोटि यहाँलाई। यो विषयमा के हो विष्णु सर खासमा? होइन, यो अब यसलाई विद्रोह भन्न मिलेन, किनभने अब यो मान्छेहरूको बुझाइ हो। मैले के भनेको भने, अब त्यहाँ मैले धेरै समय त्यो संस्था मैले काम गरेँ होइन, किनभने सदस्य 2-3 कार्यकाल, सचिव महासचिव हुँदै होइन, एकचोटि नेतृत्व लिन खोज्या हो त्यो संस्थामा। तर अब केही व्यक्तिहरू होइन, केही 2-3जना व्यक्तिहरूको एउटा कारणले गर्दा होइन, म त्यहाँ चाहिँ अलिकति त्यहाँ अटाउन सकिनँ। अब नअटाउन सकेपछि मेरो त्यो संस्था त आफैमा पवित्र हो, कुनै पनि संस्था आफैमा पवित्र हुन्छ, तर केही व्यक्तिहरूको कारणले त्यसमा अटाउन नसकेपछि अब आखिर जसरी हुन्छ लोक सङ्गीतमा अब जीवन समर्पित गर्दै गर्दा अब केही न केही ढङ्गले अरू अलिकति फराकिलो ढङ्गले, किनभने लोकदोहोरी भन्ने बित्तिकै अलिकति साँघुरो पनि भयो के होइन, त्यसैले अलिकति अझ विरोध खालको एउटा संस्था, त्यो संस्थामा लाग्दा पनि मलाई त्यति बेला भान भएकै हो, अलिकति यो साँघुरो खालको भयो कि अलिकति त्यसलाई विरत रूपमा लान पर्छ भन्ने त्यो सोच त मैले पहिला पनि बनाएको थिएँ। अथवा एउटा संस्था खोल्दैमा अर्को संस्था खोल्न पाइन्न भन्ने पनि छैन होइन, एउटा सिडिओ कार्यालयमा दर्ता भएको संस्था नहो यो पनि होइन। अब अर्को अरू मार्फत पनि अलिकति फेरि लोकदोहोरीमा के भयो भने नाम छ लोकदोहोरी अनि प्रतिष्ठान होइन, तर तपाईँको के छ भन्नु होला भनेपछि त्यहाँ चाहिँ लोकदोहोरीमा दिए नै नदिएका मान्छेहरू पनि, जसको एउटा गीतै छैन होइन, जसले एउटा एल्बमै निकालेको छैन, जो दोहोरी गाउने भन्यो भने तर्सिन्छ, थाहै छैन होइन, सवाल जवाब फर्काउनै सक्दैन, अनि लोकगीत भने आज लोकगीत गाउन सक्ने खुबी नै छैन। त्यस्ता खालका व्यक्तिहरूको इन्भल्भमेन्ट पनि बढी हुँदै आयो। अब यो तरिकाले भन्दा अलिकति अझ फराकिलो ढङ्गबाट अलिकति अब त्यो लोकदोहोरी एउटा सीमित मात्रै भयो भनेपछि अलिक फराकिलो ढङ्गले नेपालको एउटा संस्कृति, हामी त संस्कृति बहुभाषिक होइन, बहुधार्मिक बहुजाति बसोबास गर्ने ठाउँ, संस्कृतिको हामी धनी होइन, हाम्रो आफ्नै कला संस्कृति रीतिरिवाज परम्पराहरू छन् होइन। यो अलिक समष्टिगत रूपमा अलिकति विरोध खालको संस्थाको एउटा अलिकति प्राज्ञिक लेभलको संस्थाको आवश्यकता पनि थियो। त्यही भएर अब यो तरिकाले जानुपर्छ भन्ने सोच त मैले बनाएको थिएँ। यसैबाट गएर अलिकति रूपान्तरण गरौँ कि भन्ने पनि एउटा योजना थियो, तर त्यो पुरा हुन सकेन।
पुरा हुन नसकिसकेपछि अब एउटा सोच होइन अलिकति राम्रा खालका व्यक्तिहरू, किनभने अग्रज अग्रज खालका व्यक्तिहरू जसले लोक सङ्गीतमा ठुलो आफ्नो जीवन समर्पण गरे, जोसँग अथाह ज्ञान छ, ज्ञानको भण्डार छ, त्यस्ता व्यक्तिहरूको सम्मान पनि लिएर अथवा उहाँहरूलाई सम्मान दिएर होइन उहाँहरूको चाहिँ अनुभवहरूलाई होइन एउटा बाँडेर अनुभवहरूलाई पनि उहाँहरूको अनुभवलाई पनि सेयर गर्न सक्ने खालको एउटा पुस्ताहरू जोड्ने खालको एउटा संस्था गठन गर्नुपर्छ भन्ने सोच पनि आएको थियो। त्यही अनुसार चाहिँ अब नेपालको इतिहासमै पहिलो क्यासेट निकालेर होइन पहिलो एल्बम निकाल्ने आदरणीय अग्रज दाई, हाम्रो सांस्कृतिक अध्ययन तथा अनुसन्धान परिषदका केन्द्रीय अध्यक्ष आदरणीय शब्दे दाई, बमबहादुर कार्की जस्ता मान्छेहरू होइन अरू संस्थामा अटाएन नि त। अनि अब यस्ता यस्ता व्यक्तिहरूको पनि एउटा अनुभव छ होइन, यस्ता व्यक्तिहरू र अहिलेको नयाँ पुस्तालाई चाहिँ एउटा पुलको माध्यम बनाएर एउटा संस्था निर्माण गरौँ, अलिकति प्राज्ञिक लेभलको काम गरौँ। जस्तो तपाईँको संस्कृति, हाम्रो देशको संस्कृतिलाई चिनाउनको निम्ति लोकदोरी मात्रै छैन नि त, अन्य संस्कृतिको हिसाबले पनि हामी असाध्यै धनी छौँ होइन। तपाईँको सबैलाई समाविष्ट गरेर लान सकिन्छ। जस्तो तपाईँको पूर्वमा हाक्पारे छ, सुदूरपश्चिममा देउडा छ, जस्तो हाम्रो सालेजो छ, खै यिनीहरू त्यति लोप हुन थाले होइन। यसको संरक्षण सम्वर्धन गर्ने को त? यिनीहरूको मूल स्रष्टा को हुन् त? खै कसले खोजी नीति गर्यो त? त्यसैले अब यस्ता खालका कुराहरू धेरै कुराहरू छन्। अब यो तरिकाले अलिकति विरत खालको संस्था जसले एउटा यस्तो प्लेटफर्म बनाउनु पर्यो कि जसले चाहिँ नयाँलाई पनि एउटा अवसर दियोस् र पुरानो संस्कृतिहरूलाई पनि एउटा संरक्षण गर्न सकियोस्। जस्तो नेपालको संस्कृतिको बारेमा अथवा कुनै गीत सङ्गीतको एउटा संस्कृतिको पाटो गीत सङ्गीतको बारेमा एउटा कोही विदेशबाट पिएचडी गर्न आयो भने त्यसको खै संस्था खोइ त, कसलाई सोध्ने, को जानकार छ, को त्यो लेभलको डिलिङ गर्ने मान्छे खोइ होइन। यहाँ त अब दिग्गज व्यक्तिहरू संस्थाभन्दा बाहिर छन्। त्यही भएर यो खालको एउटा संस्था चाहिन्छ होइन। अब हामीले त्यो खालको संस्था निर्माण गर्न आवश्यक छ। अब हाम्रा ती लोपुनु भएकाहरूलाई संरक्षण गर्नुपर्छ होइन। अब नयाँ नयाँ चाहिँ आगन्तुक कलाकारहरूलाई पनि एउटा प्लेटफर्म दिनुपर्छ भनेर त्यो खालको एउटा संस्था निर्माण गर्ने सोच आयो र त्यही अनुरूप हामीले एउटा संस्था निर्माण गऱ्यौँ जहाँ चाहिँ नेपालका चर्चित कलाकारहरू होइन र त्यो अलिकति विज्ञ प्राज्ञ व्यक्तिहरू अथवा अनुभवी व्यक्तिहरू र अर्को कुरा फेरि यो संस्थामा जोडिनको लागि केही न केही संस्कृतिलाई देन दिएको व्यक्ति हुनुपर्छ। 2 या 2 भन्दा बढी प्रमाणपत्र पेश गर्नुपर्छ यसको सदस्यता लिनको लागि पनि। जो पाइयो आएर म सदस्यता बन्छु भन्न पाउँदैन, किनकि उसले केही न केही संस्कृतिलाई केही न केही योगदान पुर्याएको व्यक्ति मात्रै यो संस्थाको सदस्यता हुन पाउँछ। त्यसैले गर्दा जस्तो यहाँले यो विषयमा व्याख्या गर्दै गर्दा तपाईँले नयाँ कार्य योजना अथवा चाहिँ योजना कस्तो खालको योजना बनाउनु भएको छ जो नेपाली गीत सङ्गीतको इतिहास कसैले कुनै विदेशबाट आउने व्यक्तिहरूले त्यसलाई अध्ययन गर्न सकोस् यो विषयमा? अब तपाईँलाई एउटा कुरा म के जानकारी गराउँछु भने तपाईँ यो कुरामा निश्चित हुनुहोस्, यो कुरामा ढुक्क हुनुहोस् कि हामी गीत सङ्गीत र कला संस्कृतिको लागि हामीले पक्कै पनि काम गर्छौँ। किनभने आजसम्म जुन बमबहादुर कार्की जस्तो एउटा नेपालमै पहिलोचोटि क्यासेट निकाल्ने व्यक्तित्व हामी साथमा हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ होइन। उहाँदेखि हामी पनि यो क्षेत्रमा करिब करिब आधा जिन्दगी समर्पण गरेका व्यक्तिहरू छौँ होइन। पक्कै पनि हामीले केही न केही नयाँ कामहरू गर्छौँ, यो कुरामा तपाईँलाई विश्वास दिलाउन चाहन्छु। र केही कुराहरू अहिले के छ भने हामीले प्लान यो गर्दैछौँ भनेर केही प्लान अगाडि फालियो भने अब केही व्यक्तिहरूले फेरि त्यो कामहरू पहिल्यै गरिसकेको अवस्था नि हुन्छ यहाँ। अब केही कुराहरू अब यो विगतमा हामीले भोगेका पनि छौँ। त्यसैले अहिले अलि अस्ति हामीले एउटा कार्यक्रम गरियो। कार्यक्रम कस्तो गरियो भने नेपालबाट विभिन्न देशमा जाने राजदूतहरू होइन अथवा संयुक्त राष्ट्र सङ्घका स्थायी प्रतिनिधिहरूसँग बसेर हामीले एउटा अन्तर्क्रिया कार्यक्रम राख्यौँ। हामी नयाँ संस्थाले हाम्रो यो सांस्कृतिक अध्ययन तथा अनुसन्धान परिषदले कार्यक्रम राख्यौँ र उहाँहरूलाई सम्मान पनि गऱ्यौँ। र हाम्रो प्रमुख अतिथिमा तुलसी दिवस जो 75 वर्ष भन्दा माथि पुगिसक्नुभयो, उहाँको प्रमुख आतिथ्यतामा हामीले एउटा अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। हामीले त्यो कार्यक्रम कसरी गऱ्यौँ भने तपाईँहरू जाने देशमा जस्तो त्यहाँको संस्कृति र हाम्रो संस्कृति बीच एउटा समन्वयकारी एउटा पुलको माध्यम तपाईँहरू बन्नुपर्छ। अथवा हामीले जस्तो कुनै व्यक्ति विदेशबाट नेपालको विषयमा एउटा संस्कृतिको अथवा कुनै गीत सङ्गीतको बारेमा पिएचडी गर्न आयो अथवा चाहिँ एउटा स्रोत सामग्री जुटाउनको लागि आयो होइन, थेसिस लेख्न आयो भने खोइ त यहाँ कसलाई कन्ट्याक्ट गर्ने त? अब त्यो खालको प्लेटफर्म हामीले तयार पार्ने होइन। हामी पनि अब कुनै मानौ इन्डिया अथवा चाहिँ तपाईँको कुनै देश भनौँ, अब जापानकै भनौँ, त्यहाँको कल्चरको स्टडी गर्नको लागि हाम्रो नेपालबाट
खोइ त त्यो सरकारी तहबाट पनि त्यस्तो काम भएको देखिएको छैन। त्यसैले त्यस्तो खालको संस्कृति आदान प्रदान, त्यहाँको संस्कृति हाम्रो संस्कृति बिचको एउटा भिन्नता अथवा हामीले गर्न सक्ने एउटा संस्कृति आदान प्रदानको कुरा, विनिमयका कुराहरू कसरी गर्न सकिन्छ भन्ने अन्तर्क्रिया गर्दाखेरि हाम्रो तुलसीजी बच्चन वरिष्ठ कवि हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ होइन, उहाँले चाहिँ यस्तो खालको काम त सरकारले गर्नुपर्ने हो, तपाईँहरूले गर्नुभयो हो, म त अत्यन्तै छक्कै पर्ने, जीवनमा पहिलोचोटि यसरी काम गर्दै हुनुहुन्छ, तपाईँलाई शुभकामना छ भन्नुभयो। हामी त्यो लेभलबाट काम गर्दैछौँ होइन भनेपछि तपाईँले यहीबाट पनि बुझ्नुहोस् कि हामीले कस्ता कस्ता कामहरू अब काम गर्छौँ। यो त हाम्रो तदर्थ समिति मात्रै हो, हामी त अब कार्य समिति छिटै अब 1-2 महिनाभित्रैमै पूर्णता दिने काम गर्दैछौँ हामीले। अब हामी 77वटै जिल्ला, 7वटा प्रदेश, उपत्यका अनि विदेशका धेरै भूभागमा धेरै ठाउँमा हामीले यो संस्थालाई जोडेर होइन एउटा संस्था विस्तार गर्ने कुरा पनि गरिरहेका छौँ। त्यसैले अब यसमा धेरै मान्छेहरू जो संस्कृतिलाई देन पुर्याएका व्यक्तिहरू हुनुहुन्छ, जसले माया गर्नुहुन्छ, उहाँहरू जोडिएर अगाडि बढ्ने कुराहरू छन् र धेरै योजनाहरू हामीले अब अहिले सार्वजनिक यो गर्छौँ भनेर अहिले सार्वजनिक गर्नुभन्दा पनि पक्कै पनि अब एउटा कुरा त भनिहालेँ, यदि अब विदेशबाट नेपालको संस्कृतिको बारेमा कोही बुझ्न आउँछ भने, जान्न आउँछ भने, कोही थेसिस लेख्न आउँछ भने अब त्यस्तो खालको अभाव चाहिँ हुन दिने छैनौँ। जस्तो अहिले हामीले संस्था विस्तार गर्दै गर्दा, जस्तो अहिले यति बेला सुदूरपश्चिममा देउडा गीतको कुरा छ। देउडा गीत कहाँबाट आयो, कसरी आयो, त्यसको मूल स्रोत के हो होइन, त्यसको चाहिँ संरक्षण सम्वर्धन कसरी गर्ने भन्ने कुरा त्यहीँकै कार्य समितिलाई चाहिँ जिम्मा दिएर त्यहाँ त भोलि एउटा हामी अलिकति अब यो गीत सङ्गीत मार्फत नभएर अब अलिकति प्रकाशनमा पनि हामी जाने भन्ने कुरा छ। त्यो प्रकाशनमा पनि उहाँबाट जिम्मा ल्याएर अलिकति रोजगार पनि दिने कुराहरूदेखि लिएर धेरै कुराहरू छन्। अवश्य पनि केही नयाँ चिजहरू पाउनुहुनेछ। काम पक्कै पनि राम्रो गर्दै हुनुहुन्छ भन्ने विभिन्न सञ्जालबाट हामीले निहालिरहेका पनि हुन्छ। तर यत्रो कार्यक्रम, यत्रो तयारी गर्दै गर्दा खर्च त नेपालको हिसाबमा खर्च धेरै लाग्छ। यो खर्चलाई चाहिँ कसरी, आर्थिक पाटोले कसरी म्यानेज गर्नुहुन्छ यहाँहरूले? होइन यस्तो छ, अब आर्थिक पाटोमा पनि अब धेरै हाम्रो पहिलो कुरो हाम्रो संस्थाको मेन मोटो भनेको के हुन्छ भने पहिला आर्थिक पारदर्शिता हुन्छ, जसले पनि छर्लङ्ग हाम्रो आर्थिक पाटोलाई हेर्न सक्नुहुनेछ। हामी त्यसरी चाहिँ कापीमा लेखेर पान्नमा ल्याएर अधिवेशन गरेर यो यहाँ खर्च भयो भन्दैनौँ। हामीले कहाँनिर कसरी खर्च भयो, जस्तो अहिले धेरै जस्तो त्यसमा आजीवन सदस्यहरू जोडिँदै हुनुहुन्छ, सदस्यता बन्ने कुराहरू छ, कोही व्यक्तिहरूले सहयोग पनि गर्नुहुन्छ होइन, त्यसको छुट्टै किसिमको अकाउन्ट सेक्टर हुन्छ हाम्रो, त्यो सेक्टरले म्यानेजमेन्ट गरिरहेको हुन्छ। जस्तो हामी जस्तो भोलि एउटा कुनै पुस्तक जस्तो एउटा देउडाको विषयमा पुस्तक प्रकाशन गर्छौँ, त्यो पुस्तकको प्रकाशन गर्दा त्यहाँ जिल्ला कार्य समितिले चाहिँ तपाईँको चाहिँ काम गरिरहेको हुन्छ, कोही केन्द्रीय कोही पदाधिकारी मार्फत अथवा कोही विज्ञलाई खटाएको हुन्छ हाम्रो संस्थाले, त्यो व्यक्तिले त्यो एउटा पुस्तक निकाल्छ, त्यो पुस्तकमा सबै कुराहरू आएका हुन्छन्। भोलि त्यही पुस्तक पनि बिक्री वितरण गरेर पनि आयोजनको पाटो हुन्छ होइन। अब तपाईँको लाइब्रेरीमा हामीले लाइब्रेरी खडा गर्ने कुरा पनि छ, त्यो लाइब्रेरीमा विभिन्न ठाउँका संस्कृतिको बारेमा होइन, विभिन्न संस्कृतिको पहिचानका कुराहरू त्यसमा छन्। ती कुराहरू पनि त्यो पुस्तक पढ्न बित्तिकै त्यो उहाँहरू धेरै कुराहरू जानकारी गर्न सक्नुहुन्छ, त्यो पनि एउटा आय स्रोतको पाटो हुन्छ होइन। त्यसको अलावा चाहिँ अब हामीलाई सहयोग गर्ने त्यही किसिमको एउटा संस्कृतिमा अब देन दिने व्यक्तिहरू लाई सम्मानार्थ होइन केही आफ्नो तर्फबाट सहयोग गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ र हामी इन्कम सोर्सको हिसाबले पनि अब दुःख मेहनत गरेर त्यसको कमाइको हिसाबले पनि हाम्रो संस्थालाई त्यही अनुसार चाहिँ बढुवा दिँदै जानेछौँ। हस्, यहाँ बागलुङबाट प्रतिनिधित्व गर्नुहुन्छ। बागलुङबाट हो नि त, केही कुराहरू केही व्यक्तिहरूका कारणले मधु संस्थामा जोडिन सकिएन लोकदोरी प्रतिष्ठानमा भन्ने कुरा त्यहाँ राखिसक्नु। तर तैपनि बागलुङ जिल्लाबाटै धेरै चर्चित कलाकारहरू त्यो संस्थामा जोडिनु भएको छ। के ती कलाकारहरूसँग तपाईँ सहकार्य गरेर तपाईँ अगाडि बढ्न नसकेको हो, वा तपाईँले चाहेको सम्मान नपाउन सकेको खास कुरो चाहिँ के हो सर यो विषय? यस्तो छ, अब फलानाले मलाई सहयोग गरेन भनेर यसरी बेली विस्तार गर्नुभन्दा पनि कसैलाई आक्षेप लाउनु भन्दा पनि अब एउटा आफ्नो क्षेत्रबाट कोही व्यक्ति अगाडि बढ्छ भने होइन त्यसलाई साथ दिनुपर्छ भन्ने मेरो भावना हो। तर फेरि मान्छेको सबैको भावना एउटै हुँदो रहेछ होइन। अब त्यो व्यक्तिमा भर पर्ने कुरा हो। कोही व्यक्तिमा के हुन्छ भने जस्तो हिजो म कलाकार बागलुङबाट कलाकार हुँदै आउँदै गर्दा मैले धेरै कलाकारहरूको भोलि नामै लिन परे खण्डमा पनि नाम ल्याउँला, धेरै कलाकारलाई मैले आफ्नो तर्फबाट सहयोग गरेर कसैलाई लय बनाइदिएर, कसैलाई शब्द लेखिदिएर, कसैलाई यहाँसम्म आउनको लागि एउटा वातावरण सिर्जना गरेर, कसैलाई क्यासेट कम्पनीका मालिकहरूलाई भनिदिएर होइन, कसैलाई आर्थिक रकमै हालिदिएर होइन, कोही विदेश जान लागेको कलाकारलाई यहीँ रोकेर मैले आफूले सहयोग गरेको छु होइन। त्यो त मेरो आफ्नो नैतिकता मेरो सोच हो नि त होइन, मेरो जस्तो सोच अरूको नहुन सक्छ। त्यसैले यसले उसले भनेर दोष दिनुभन्दा पनि
आफूले जुन किसिमले कर्म गरिरहेछ त्यो कर्मको फल आफूले नि पाइन्छ। भोलि कुनै संस्थामा म नेतृत्व गर्न जाँदाखेरि कसैले मेरो खुट्टा तान्छ भने भोलि ऊ पनि त कतै कतै अगाडि बढ्न जाँदा उसको त अर्को खुट्टा तान्ने निक्लिन्छ। त्यो सोच राख्नुपर्छ, मेरो मान्यता हो। तर त्यस्तो मेरो कसैसँग वैरीभाव होइन, कस्तो नेगेटिभ थिङ्किङ होइन, कसैलाई नराम्रो गरौँ भन्ने आजको दिनसम्म भएन, अब हुने कुरा पनि भएन। र मेरो धेरै उत्पादन मैले गरेका उत्पादनहरू भनौँ न, मैले ल्याएका कलाकारहरूको नाम लिस्ट तयार गर्ने हो भने तपाईँको दर्जनौँ पुग्छन् होइन। मैले राम्रै कर्म गरेको छु जस्तो लाग्छ। र फेरि बागलुङका मेरै आफ्नै ठाउँका कलाकारले मात्रै सबै थोक गरेर हुँदैन। फेरि अब चुनावमा तपाईँको चाहिँ बत्ती निमाएर बाहिरबाट ल्याएर भोट हालिदियो भने बागलुङका भन्दा डबल बाहिर त फर्जी मत आउँछन्, त्यो फर्जी मतले काम गर्छ। अनि त्यो मेरा मेरा बागलुङका साथीहरूले मात्रै गरेर हुने कुरो भएन। केही व्यक्तिहरू त्यस्ता व्यक्तिहरू छन् जसले चाहिँ अब केही न केही आफ्नो लाभ लिइरहेका व्यक्तिहरूले अपरझट अर्को आउँदाखेरि कतै यो गर्न पाइन कि अथवा धनपानी बन्द हुन्छ कि भन्ने सोचका खालका सोच राख्ने व्यक्तिहरूले हुन दिएका होइनन्। खास धेरै कुरा यहाँले व्याख्या गरिसक्नुभयो, तर पनि एउटा कुरा अझै के जोड्न चाहे भन्दा सर, गीत सङ्गीतमा पनि जस्तै राजनीतिमा भागभण्डा हुन्छ वा राजनीतिमा जस्तै एउटा सत्ता छोपेर एउटा सत्तामा बसिरहने वा सत्तामै गएर गर्छु सबै कुरा भन्ने प्रकारको नेताहरूमा सोच हुन्छ। कतै गीत सङ्गीतमा पनि राजनीति भएको त होइन सर, त्यस्तो लाग्छ मलाई कता कता धेरै कुराहरू बुझ्दा हेर्दा। अब सामान्य तपाईँको गाउँको एउटा पानीको उपभोक्ता समितिमा त राजनीति हुन्छ भने यत्रो गीत सङ्गीतको कलाकार त आफै बाँडिया छन्, देख्नु भएको छ होइन। राजनीति नहुने त कुरा हुँदै हुन्न, राजनीति त अब भएकै हो, भएको पनि छ, हुन्छ पनि होइन। अब त्योबाट अलिकति माथि उठेर हामी त अब किनभने कलाकारहरू हो, चुनावको बेला एउटा आस्था हुन्छ आफ्नो रोजीको पार्टी जितोस् भन्ने कामना नि हुन्छ होइन। किनभने कोहीलाई कलाकारको लागि कुनै विभिन्न राजनीतिक दलहरूले पनि सहयोग गरिरहेका हुन्छन् होइन, माथि उठ्नको लागि पनि सहयोग गरिरहेका हुन्छन्, कोही व्यक्तिसँग पनि जोडिएका कुराहरू हुन्छन्। तर यो गीत सङ्गीतको हिसाबमा चाहिँ अलिकति हाम्रो साझा समस्या हो क्या। किनभने आज आज गीत सङ्गीतको क्षेत्र धराशायी छ, यसको आवाज उठाउने कसले त भनेपछि एउटा संस्थागत सबै कलाकार एक भएर गर्ने त होइन, गर्ने हो नि। तर तपाईँको चाहिँ यो हो पानी ल्याउ खानको लागि पानीमा चाहिँ केही लडाइँ भयो होला, कम्पिटिसन भयो होला, तर पानी नै सुकाउने विरुद्ध त आवाज एकजुट हुन परेन र। त्यस्तो खालको सोच हुनु पर्यो, मेरो मान्यता त्यो हो। तर अब राजनीतिको हिसाबको कुरा गर्दाखेरि चुनावमा हो, चुनावको हिसाबले आफूले आस्था राखेको पार्टीले जितोस् भन्ने सोच सबैमा हुन्छ जो होइन। अब मान्छे अलिकति प्राणी, अलिक स्वार्थी प्राणी पनि छ होइन, स्वार्थी प्राणी पनि हो। तर चाहिँ सबै कुरा चाहिँ लगेर जति बेला पनि राजनीतिका जोड्नु चाहिँ कुरा जोड्नु राम्रो होइन। किनभने हाम्रो क्षेत्रलाई त अब कसरी राम्रो बनाउने होइन, कसरी कलाकारलाई यहीँ देशमै बसेर जीविकोपार्जन गर्ने वातावरण सिर्जना गर्ने होइन, कसरी कलाकारका सिर्जनाहरू अपचलन भइरहेका छन् तिनीहरू व्यवस्थित कसरी गर्ने होइन, कसरी दुई पैसा आम्दानी भएर परिवार, कलाकारको परिवार अथवा कमाउने खालको वातावरण कसरी सिर्जना गर्ने भन्नको लागि त सबै कलाकार एक भएर काम गर्ने होइन र। कलाकारहरू चाहिँ स्वतन्त्र हुनुपर्छ भन्ने लाग्छ मलाई पनि, र यो खालको अभिव्यक्तिहरू सुनिन्छ पनि सबै कलाकारहरूबाट। तर चुनाव नजदिकै आउँदा धेरै कलाकारहरू अब भनौँ न व्यावसायिक रूपले प्रयोग भएका पनि देखिनुहुन्छ। जस्तो पछिल्लोचोटि यसै पनि एमालेमै पनि एमाले भन्ने कि देशमा निकै चर्चामा आयो त्यो गीत। हजुर, निकै चर्चामा आयो। त्यस्तै धेरै कलाकारहरूले व्यक्तिगत रूपमा पनि चुनावका गीतहरू, पार्टीका गीतहरू गाइरहनु भएको हुन्छ। उहाँहरू चाहिँ एउटा स्वतन्त्रताको रूपले तरिकाले नलागेर पार्टीकै छाता मुनि रहेर काम गरिरहनु भएको हुन्छ। कलाकार कसरी स्वतन्त्र हुन सकिन्छ सर यस्तो भइरह्यो भने? यदि अब कलाकार स्वतन्त्र त अब मैले अहिलेसम्म यसो हेर्छु होइन, मैले पनि अब के छ त अब नयाँ पुस्तामा आउने कलाकारहरू पनि के छ भनेको हेर्दाखेरि कतै न कतै जोडिएकै। किनभने राजनीति त यस्तो चिज रहेछ कि अब तपाईँको चाहिँ बिना कुनै न कुनै राजनीतिमा नजोडिएसम्म चाहिँ खै अब केही भाँच्नै मुस्किल होला जस्तो खालको फिल गर्ने त्यस्ता कलाकारहरू पनि मैले भेटेँ होइन। अब स्वतन्त्रै भएरै अब यो कलाकार त स्वतन्त्र छ, खै अब यो यस्तो कलाकार त खै पाउन पनि मैले मुस्किलै देखाएको छु होइन। किनकि मान्छेलाई आफ्नो प्रभाव हो होइन। अब यो नेपाल जस्तो अल्पविकसित देशमा अब केही हुन्छ कि यो पार्टीले गर्छ कि यो पार्टीले गर्छ कि भन्ने सोच त अब सबै मान्छेमा हुन्छ। किन मान्छे भएपछि विवेक हुन्छ, विवेक भएपछि मान्छेले एउटा आफ्नो विवेक त प्रयोग गर्नै पर्यो होइन। अब
त्यो हिसाबले पनि फेरि राजनीति नेपाल यस्तो भइदियो कि तपाईँको नेताहरूले पनि त्यही किसिमको खालको वातावरण क्रिएट गरे कि तपाईँको भोलि कलाकारलाई अप्ठ्यारो साह्रो पर्दाखेरि होइन कोही व्यक्तिगत जीवन गाह्रो साह्रो पर्न सक्छ बेला पनि अब एउटा नेताको आड नलाइकन अब त्यो पनि काम बन्दैन धेरै कुरा भएर पनि अब यो संस्कार जस्तो बसिसक्यो कि होइन त्यो खालको पनि लाग्छ तर मलाई के लाग्छ भने अबको पिरियड चाहिँ अब यो राजनीतिक दलै भनेर अब यो सबैको अब नेताकै प्रचार गरेर भन्दा अब नेताहरूलाई पनि अब झकझकाउन आवश्यक छ अब तपाईँहरूले यदि विकासै गर्नुहुन्न भने होइन तपाईँहरूको लागि मात्रै हामीले गीत गाउने हो भने अब तपाईँले समाज रूपान्तरणको लागि काम गर्नुहुन्न भने तपाईँको लागि चाहिँ हामीले किन गीत गाइदिने किन राजनीतिक हामीले किन राजनीतिमा मुछिने भन्ने खालको अब हामीले पनि सोच्ने बेला आएको छ तपाईँहरूले यसरी बुझिदिनुपर्छ हस् यो बिचमा फेरि मेरो रोजाइको जम्मू कश्मीर र किसानी दाईको हलो र जुवा भन्ने यो दुईटा गीतमा एउटा गीत एउटा टुक्का यहाँ अब रात्रिकालीनको समय पनि छ तपाईँले समस्या त होला तै पनि यहाँ दर्शकहरूको माग अनुसार सुनाइदिनुहुन्छ कि एक टुक्का किसानी दाई यो बर्खे गीत हो होइन बर्खामा नेपाल आफैमा एउटा कृषि प्रधान देश हो त हो यही कुरा छ कि अब यहाँ राजनीतिक कुराहरू अब यसरी घुस्छ अब हेर्नुहोस् है अब एउटा कुरा कस्तो हुन्छ भने किसान वास्तवमा नेपाल कृषि प्रधान देश हो जहाँ चाहिँ कृषि प्रधान देश त हो तर समयमा न किसानले मल पाउँछन् न बिउ पाउँछन् न चाहिँ किसानलाई त्यो खालको सिँचाइ गर्ने एउटा वातावरण छ होइन अब तपाईँले देखिरहनु भएको छ उखु किसानहरू आएर आन्दोलन गरिरहेछन् उनले उचित मूल्य परिश्रमको मूल्य पाएका छैनन् होइन अब हो यही किसानका व्यथा कथा यस्तो यस्तो छ है भनेर गीत मार्फत बुझाइँदा पनि राज्यले सुन्दैन होइन हामीले किसानका आवाजहरू त बुलन्द गरेका छौँ नि होइन त्यही भएर अब यसरी नै अब केही राजनीतिक तहर एउटा तहमा गएर के काम गर्न सकिन्छ कि भन्ने सोच पलाउनु स्वाभाविक जस्तो पनि लाग्छ क्या हेर्नुहोस् होइन कमसेकम यस्तो सोच राखेर हामी त्यो ठाउँमा पुग्न सकियो भने जस्तो एकछिनको लागि कल्पना गर्नुहोस् म कुनै ठाउँमा पदमा भएँ भने जनताका यस्ता गीतहरू यस्ता यस्ता समस्याहरू गीत मार्फत उठाएको छु भने त्यो ठाउँमा गएँ भने तर मैले त यिनको समस्या त हल गर्न सक्छु नि त यहाँ त नेताले त भर्याङ बनाए भन्ने सोच पलाउँदो रहेछ क्या हेर्नुहोस् है त्यसैले यो राजनीतितिर कतै कतै झुकाव पनि स्वाभाविक हो जस्तो लाग्यो मलाई त अब किसान दाईका कुरा गर्नुभयो अब किसान दाई एउटा बर्खे गीत हो है यो किसान कथा व्यथा बोकेको गीत यसका शब्द पनि प्राय बर्खाका शब्दहरू छन् यसमा अवश्य पनि यो गीत गाउँछु मैले आयो बेला मानो रोपी उब्जाउने मरी भ्यागुताको टर टर झै झै झ्याउकुरी ढाक्न थाल्यो बादलुले डाँडा काँडालको दिलाउँदा किसान दाईलाई बर्खायामको झल्को किसानी दाईको हालो र जुवा बनाएर पाखा पलाउँदा पालुवा किसानी दाईको हालो र जुवा बनाएर पाखा पलाउँदा पालुवा बनाएर पाखा पलाउँदा पालुवा यो धेरै वर्ष पहिलाको गीत हो यो पनि करिब करिब भयो होला 13-14 वर्ष भयो होला है मैले खास यो कार्यक्रममा पहिला सुन्ने गर्थ्यौँ हामीले गीत कार्यक्रममा बर्खामास कार्यक्रम पर्दैनन् किनभने पानी पर्छ पानी परेपछि कार्यक्रम हुने कुरा नि भएन यो त धेरै वर्षपछि गाएँ मैले यो गीत कतै भाका भुलेँ कि जस्तो धन्यवाद अब हामी कार्यक्रमको हजुर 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 अर्को जम्मू काश्मीरमा बोलको गीत भन्नुभएको छ त्यो गीत त झन् अब 2 दशकभन्दा 20 वर्षभन्दा बढी भइसक्यो होइन त्यो गीत पनि मैले पक्कै पनि कस्तो भयो जन्म घर समाज जन्म घर समाज सम्झिरहन्छु परदेशमा म आज जम्मू काश्मीरमा लडाईँमा मरे नि मन बुझाऊ हेरी तस्बिरमा लडाईँमा मरे नि मन बुझाऊ
हेरी तस्बिरमा। हजुर, आजभन्दा 20-22 वर्ष पहिला गीत हो यो। जुन बेला अम, जम्मूमा लडाइँ चलिरहेको थियो, त्यति बेला मेरो आफ्नो बाबा, माइला बाबा, कान्छा बाबा पनि पल्टनतिरै हुनुहुन्थ्यो होइन। अब धेरै गाउँका धेरै मेरो आफन्तजनहरू, इष्टमित्रहरू पल्टनमा हुनुहुन्थ्यो। त्यति बेला अब रेडियो टेलिभिजनमा यस्तो जम्मू काश्मीरमा लडाइँ भयो भन्दा घरमा मन आत्तिने आमाहरू होइन, हजुरआमाहरू रुने, यस्तो खालको त्यति बेलाको त्यो एउटा पीडा, त्यो मैले जस्ताको जस्तै टिपेर गीत क्यासेटमा मैले बजारमा ल्याएको थिएँ। अत्यन्तै चल्यो पनि, माया गरिदिनु भयो पनि हस्, त्यो गीत। मैले प्रश्न नगर्दै यहाँले त्यो गीतको बारेमा व्याख्या गरिसक्नु भएको छ, गरिदिनु भयो, त्यसको लागि धन्यवाद। अब हामी विष्णु सर कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ, समय धेरै लियौँ तपाईँको, दुःख नमानिदिनु होला। अब होइन, अन्तिममा मैले एउटा के प्रश्न गर्न चाहेँ भने, जस्तो नेपालको लोकदोहोरी क्षेत्रमा धेरै प्रकारका लोकगीत सङ्गीत भनिन्छ होइन, तर त्यहाँ सभ्यता देखिँदैन, जस्तो यहाँले केही कुरा माथि पनि व्याख्या गरिसक्नु भएको छ। जुन प्रकारको विकृति आइरहेको छ अहिले लोकगीत सङ्गीतमा, लोकदोहोरी भनौँ न के अरे यो हलहरूमा हुने, जुन काठमाडौँमा हुने कार्यक्रमहरू, त्यहाँ धेरै प्रकारका विकृतिहरू देखिन्छ, धेरैले टिप्पणी पनि गरिरहेका हुन्छन्। तपाईँ त झन् यो विषयमा विज्ञ नै हुनुहुन्छ। यसलाई कसरी नियन्त्रण गर्न सक्नुहुन्छ? तपाईँहरू यो नयाँ संस्था बनाउनु भएको छ, यसलाई कसरी नियन्त्रण गर्न सक्नुहुन्छ? अब पहिलो कुरो त हामीले यस्तो छ, पहिला कुरा त हामीले कलाकारहरूमा सचेतना जगाउँछौँ। त्यो भनेको के हो भने कलाकारहरूले परिवारमा बसेर, सँगै परिवारमा बसेर बा आमा, श्रीमान श्रीमती, बालबच्चा बसेर हेर्न मिल्ने खालका गीतहरू, सुन्न मिल्ने खालका गीतहरू निर्माण गर्नुपर्छ भन्ने कलाकारमा एउटा त्यो सचेतना जगाउँछौँ। किनभने कुनै पनि व्यक्तिले आफू एउटा नैतिकतादेखि बाहिर गएर गीत सङ्गीतलाई ल्याउँछ भने त्यस्ता खालका व्यक्तिहरूलाई अब कि त सरकारी तौरबाटै कारवाही गर्ने हो, होइन भने एउटा हामी सिडिओ कार्यालयमा दर्ता भएको एउटा संस्थाले यस्ता विभिन्न संस्था नाममा गीत सङ्गीतको नाममा खोलिएका संस्थाहरू छन् नि, यिनले केही पनि गर्न सक्दैनन्, यिनले गफ मात्रै लाउने हो। त्यसको लागि पहिला कुरो सचेतना कार्यक्रम ल्याउन जरुरी छ, पहिलो नम्बरमा। दोस्रो नम्बरमा जसरी चलचित्र विकास बोर्डमा तपाईँको चाहिँ सेन्सर बोर्ड छ होइन, तपाईँ सेन्सरको एउटा समिति छ, राज्यले बनाएको निकाय छ, त्यसले कुन फिल्म जनतामा ल्याउन हुने कुन नहुने भन्ने खालको सेन्सर गर्छ। त्यस्तै जस्तो गीत सङ्गीतमा पनि एउटा सेन्सर बोर्डको आवश्यकता छ। त्यसको लागि हामी राज्यसँग त्यो किसिमको सेन्सर बोर्डको माग गर्छौँ, र जसले गर्दा कस्ता खालका गीतहरू बाहिर ल्याउन हुने, कस्ता खालका गीतहरू ल्याउन नहुने भन्ने खालको त्यो राज्यसँग पनि हामीले सेन्सर बोर्डका कुराहरू पनि हामीले माग राख्छौँ। हुनसक्छ भोलि आन्दोलन गर्न पर्ला, अथवा नेताहरूलाई चाहिँ चुनावमा मात्रै तपाईँको गीत गाउने, हाम्रो समस्या तपाईँले नसुनिदिने भन्न खबरदारी गर्ने कुराहरू होला, तीहरू हामीले पक्कै पनि गर्छौँ। यी कुरा नगरेसम्म हाम्रो यो गीत सङ्गीतको क्षेत्र सुध्रिँदैन। अहिले त भाइरलको नाममा तपाईँको चाहिँ परिवारमा बसेर हेर्नै नमिल्ने छाडा संस्कृति छन्। अब त्यस्तै खालका गीतहरू फेरि लुकी लुकी हेर्छन् होला मान्छेले, भ्यू पनि त्यत्तिकै बढेका छन्, फेरि ल फलानु हिट रिला हेर्नुहोस्। गीत सुन्यो भने त्यो बोराल चेतेको जस्तो छ, त्यो बोरा चेतेको जस्तो आवाज छ, त्यो न विषयवस्तु छ, न त्यही छाडा शब्दको हिसाबले लाखौँ भ्युवर्स छन्। फेरि मान्छेले हो फलानु गायक त अरे महान गायक रे हो, यस्तो यो अलिकति जनतालाई सुशिक्षित गर्ने खालका कार्यक्रमहरू संस्थागत रूपमा हामीले ल्याउँछौँ। र अर्को कुरा, त्यस्ता त्यस्ता व्यक्तिहरूलाई हामी संस्थागत रूपमा पनि थ्रिटन दिन्छौँ। आइन्दा तपाईँले यस्ता काम गर्नुभयो भने तपाईँलाई गीत सङ्गीतमा हुने सहभागितादेखि ल्याएर तपाईँको चाहिँ तपाईँलाई आगामी दिनहरूमा अगाडि बढ्नको लागि पनि धेरै अप्ठ्यारो बाधा पर्छ है, तपाईँले यस्तो गर्नुहुन्न भन्ने खालका एउटा उहाँहरूलाई एउटा पहिला रिक्वेस्ट गर्छौँ। त्यसपछि केही संस्थागतमा विधि विधानमा बाँधेर अथवा हामी त्यो संस्थाको अध्ययन अनुसन्धान गर्ने हो, यो व्यक्तिले अलिकति समाजमा विकृति फैलाएको छ, यसलाई कारवाही गर भनेर हामी सरकारसँग अथवा प्रशासनसँग त्यस्ता मान्छेलाई त्यस्ता गीतहरू निकाल्नको लागि त्यस्ता व्यक्तिलाई निरुत्साहित गर्ने खालको गतिविधि अगाडि बढाउँछ। जस्तो विष्णु सर, म यसैमा यहीमा मैले अर्को प्रश्न पनि के जोड्न चाहेँ भन्दा, जस्तो लोकगीत सङ्गीतमा कस्ता खालका गीत शब्दहरू चाहिँ संयोजन गर्ने भन्ने विषयमा क्लास प्रशिक्षणहरू नचलाएका कारणले चाहिँ कलाकारहरूले यस्ता प्रकारका गीतहरू ल्याउँछन् कि कस्तो? तपाईँको त्यही त भनिहालेँ नि, नेपालमा विभिन्न नाममा लोकदोहोरीको नाममा खोलिएका संस्थाहरू, मैले यो भन्दिनँ होइन, जसले मोटो रकम उठाएका छन्, त्यो पैसा कहाँ छ भन्ने पनि अहिलेसम्म त्यो खै के को लागि प्रयोग भएको छ होइन, कहाँ छ भन्ने कुरो पनि अब मान्छेलाई थाहा नभएको स्थिति पनि छ।
अब हो यस्तैको लागि नयाँ संस्था चाहियो। अब हामीले काम गर्न खोजेको यसैको लागि हो। अब कस्ता खालका गीतहरू बजारमा ल्याउन हुने, कस्ता नहुने, होइन, यस्ता खालका सेमिनारहरू, गोष्ठीहरू, होइन, तपाईँका अन्तर्क्रिया कार्यक्रमहरू, विकृति विसङ्गति विरुद्ध आवाज उठाउनको लागि कलाकारलाई प्रेरित गर्ने कुराहरू हामीले गर्दैछौँ। अब यसरी बुझ्नु। र सांस्कृतिक अध्ययन तथा अनुसन्धान परिषद भन्ने नामक संस्थाले अब यी कामहरू गर्छ। हस्। अब हामी कार्यक्रमको अन्तिममा आइसक्यौँ। मैले धेरै कुराहरू छुटाउन बिर्सेको पनि हुन सक्छु, किनकि गीत सङ्गीतको बारेमा त्यही माथि लोकगीत सङ्गीतको बारेमा विष्णु खत्री आफै नाम नै काफी छ। यहाँले धेरै गीत सङ्गीतहरू यो समाजलाई दिइसक्नु भएको छ। त्यसैले म एक एक शब्दमा जवाब चाहन्छु। जस्तो लोकगीत भनेको के हो विष्णु सर? मानवको अन्तस्करणबाट प्रस्फुटित हुने निश्चल र स्वच्छ भावनाहरू जुन लयात्मक ढङ्गबाट अभिव्यक्त भएका हुन्छन्, जसमा नेपाली संस्कृति, नेपाली माटो, नेपालीपनको छनक पाइन्छ, यही नै लोकगीत हो। लोकगीतभित्र समाज परिवर्तनका कुराहरू, लोकगीतले समाज परिवर्तनका कुराहरूलाई पनि जोड्छ या माया प्रेमका कुरालाई मात्रै जोड्छ? होइन, लोकगीत भनेको त एउटा दुःख सुख, यो दुःखमा पनि आफ्ना गीतहरू के भावनाहरू प्रस्फुटन गर्ने कुरा हुन्छ, सुखमा पनि यो भावनाहरू प्रस्फुटन गर्ने कुरा हुन्छ। यसले माया प्रीतिका कुराहरू पनि जोड्छ र परिवर्तनका कुराहरू पनि जोड्छ। जस्तो हेर्नुहोस्, यो भरिया दाई पनि एउटा लोकगीत हो, होइन, लोकदोरी नै हो, तर यसमा परिवर्तनका कुराहरू छन्। जहिलेसम्म अन्त्य हुन्न शोषक सामन्तको, तबसम्म दिन आउँदैन गरिब जनताको, मुखमा औला राखिकन कति बसौँ चुप, टोक्न थाले मचेटैले अब बालाउँ थुप। ल हेर्नुहोस्, यहाँ परिवर्तनको कुरा छैनन्। शोषक सामन्तको अन्त्य हुनुपर्छ, ती गरिब सर्वहारा दिन दुखीलाई चुस्ने शोषकहरूलाई चाहिँ सिद्धाउनु पर्छ भन्ने यही वकालत छ, होइन। तपाईँका यो लोकगीत तपाईँको चाहिँ परिवर्तनको मात्र होइन, लोकगीत अनुसन्धान पनि हो। तपाईँको मैले गीत निकालेको तपाईँको चाहिँ किसास चाहियो किलास चाहियो, खै उनी कहाँ छन् भन्ने गीतहरू अनुसन्धानमूलक गीत पनि हो यो। त्यस्तै गरेर विकृति विसङ्गति, समाजमा रहेका छुवाछुत, होइन, भेदभाव, विकृति विसङ्गति विरुद्ध आवाज पनि लोकगीतले बोल्छ। त्यसैले लोकगीत भनेको एउटा हाम्रो अन्तस्करणबाट निस्कने अब भावनाहरू पनि हुन्। ती भावनाहरूमा पनि अब तपाईँका परिवर्तनका कुराहरू पनि आउँछन्, माया प्रीतिका कुराहरू पनि आउँछन्, होइन, समाज रूपान्तरण, दुःख वेदना, हर्ष खुसी, आँसु, सबैका कुराहरू यसमा सम्मिलित हुन्छन्। यो लोकगीत र दोहोरी गीत भन्नेमा फरक के छ सर? जस्तो लोक दोहोरी भन्ने चाहिँ लोक फरक हो या दोहोरी फरक? लोक भनेको टेकोरो हुन्छ, जहाँ चाहिँ एउटै लयमा अथवा कुनै एउटा लयमा, होइन, मनका बहहरू पोखिन्छन्, सुखका हो दुःखका होस्, विरह, होइन, हाँसो खुसीका होस्, त्यहाँ कुनै सवाल जवाफ हुन्न। एउटा निश्चित समयमा एउटा कलाकारले, होइन, एउटा लयले त्यहाँभित्र वेदनाहरू पोखिन्छन्, एउटा लोकगीत हो यो। दोहोरी भनेको सवाल जवाफको कुरा हुन्छन्, उसले एउटा त्यहाँ भाव भएको हुन्छ, त्यो भावभित्र एउटाले प्रश्न गर्छ, अर्काले उत्तर दिन्छ, उत्तर सहित प्रश्न पनि सोध्न सक्छ, यहाँ सवाल जवाफको कुराहरू हुन्छन् र टाइमका कुराहरू पनि हुन्छन्। दोहोरी भनेको तत्कालै एउटाले एउटा केही सोध्यो भने अथवा दोहोरीको मार्फत लयमा मार्फत कुनै प्रश्न सोध्यो भने अर्काले तत्कालै फर्काउनु पर्ने हुन्छ। र मलाई लाग्छ दोहोरी गायिकाहरू भनेको एउटा आँसु कवि पनि हुन्। त्यो क्षमता जोपाइमा हुँदैन पनि, र यो जति पनि कलाकारहरूमा त्यसै कलाकार भएका होइनन्, त्यो क्षमता कलाकारमा हुन्छन्। यसमा सवाल जवाफका कुराहरू हुन्छन्, एउटा कुनै पनि एउटा विषयवस्तु यसमा सम्मिलित भएको हुन्छ। यो नै दोहोरी गीत हो। तपाईँको पहिलो गीत? मेरो पहिलो गीत घडी हातैमा भन्ने हो। यो त अब धेरै वर्ष पहिलाको घडी हातैमा भन्ने बल्कु गीत हो। धेरै गीतहरू मध्येमा तपाईँलाई एकदम सन्तुष्ट मिल्ने गीत, मैले यस्तो शब्द लेखेछु भनेर सन्तुष्ट मिल्ने गीत कुन होला? होइन, त्यस्तो त छैन मलाई, किनभने मैले धेरै समाजमा धेरै त मेरा गीतहरू अलिकति समाज परिवर्तन गीतहरू छन्, ती दिन दुखीका आवाजहरू छन्, आवाजविहीनहरूका आवाज छन्, त्यस्ता गीतहरू धेरै छन् जुन सेक्टरलाई हेरौँ। जस्तो अब ती लडाइँ लड्ने लाउरीहरूका कथा व्यथा, होइन, त्यसपछि तपाईँ व्यक्त नागरिकहरूका, तपाईँका नारीहरूका पीडा हेर्नुहोस्, ती भरिया किसानका कुरा हेर्नुहोस्, गोठालो दाई, मैले फेसबुक पनि सेयर गरेको छु आज एउटा गीत, भरिया गोठालाका गीतहरू, सबै गीतहरू मलाई उत्तिकै लाग्छन्, उत्तिकै प्यारा लाग्छन्, र सबैका अन्यायमा अत्याचारमा परेका मान्छेहरूको आवाजहरू बुलन्द गरेको जस्तो लाग्छ। त्यसैले मलाई रोज्नै पर्यो भने यही गीत भन्ने चाहिँ मलाई लाग्दैन। तर एउटा किसिमले भनियो भने जुन मैले भरिया दाई निकालेँ, त्यो भरिया दाईले मलाई अलिक धेरै देशहरूमा अलिकति घुमाउने, भनौँ न, त्यो गीतले गर्दा मलाई धेरै देशमा निमन्त्रणा कार्यक्रमको लागि अफर बढी चाहिँ आएको त्यो गीतले गर्दा हो। किनभने त्योभन्दा अघि गीत पनि धेरै गीत हिट थिए, त्यस रूपमा चाहिँ भरिया दाईले बिसाउने भारी भन्ने गीत अलिकति अहिले पनि उत्तिकै लोकप्रिय छ। किनभने अहिले हेर्नुहोस्, पेट्रोल डिजल मट्टितेलको भाउ बढी छ,
अनि त्यो प्रसङ्ग होइन समाजमा अहिले पनि तपाईँको चाहिँ दुई हुँदा खाने र हुने खाने बिच सङ्घर्ष चलिरहेको छ होइन। त्यसैले गर्दा यो गीत अहिले पनि उत्तिकै प्रिय छ। त्यसैले गर्दा त्यो गीतलाई अलिकति जनताले अझै मनमा राखेका हुन् कि जस्तो लाग्छ मलाई आफूलाई। पुराना कलाकार र नयाँ पुस्तालाई हेर्ने यहाँको दृष्टिकोण र सन्देश। होइन, पुराना कलाकारहरूलाई सम्मान गर्नुपर्छ, किनभने उहाँहरूले पनि एउटा योगदान दिनुभयो, आफ्नो जीवन समर्पण गर्नुभयो। उहाँले पनि एउटा नेपाली लोक सङ्गीतलाई बचाउनको लागि, सम्वर्धन गर्नको लागि, संरक्षण गर्नको लागि, प्रवर्धन गर्नको लागि होइन एउटा राम्रो इँटा थप्नुभयो होइन। उहाँलाई पनि बहुत सम्मान गर्नुपर्छ। र नयाँलाई पनि एउटा जसले चाहिँ एउटा यो क्षेत्रमा आउनु भएको छ उहाँलाई पनि एउटा अग्रजसँग समन्वय गरेर होइन अग्रजहरूको राम्रा पाटाहरूलाई सिको गर्दै अगाडि बढ्नुहोस् होइन। विकृति नल्याउनुहोस्, विकृति नफैलाउनुहोस्, समाजमा राम्रा कुराहरू दिनुहोस्, जसले गर्दा तपाईँलाई भोलि तपाईँ मरेर जाँदा पनि सम्झिने खालका गीतहरू हुन्, जनताले सम्झिउन् होइन। फलानु त यस्ता यस्ता छाडा गीत गाउँथ्यो, यस्ता नराम्रा गीत गाउँथ्यो होइन। त्यस्ता खालका व्यक्तिहरूलाई निरुत्साहित पनि गर्नुपर्छ, जरुरी छ हामीले अब होइन। त्यस्तालाई अब हामीले मान्यता पनि दिनुहुन्न। त्यस्तो हाम्रो केटाकेटीले पनि त्यस्ता गीतहरू सुन्न थाल्यो भने ती केटाकेटीहरू पनि बिग्रिन्छन्, हेर्नुहोस् होइन। त्यसैले गर्दा अलि नयाँ नयाँ भाइ बहिनीहरूलाई पनि मेरो त्यही आग्रह छ, राम्रा खालका गीतहरू गाउनुहोस् होइन। जनताले मन पराउने सकभर अब समाज रूपान्तरणको लागि विकृति विसङ्गतिका विरुद्धका कुराहरू, आवाजविहीनहरूको आवाज बोल्नुहोस्, मेरो आग्रह त्यो पनि छ। हस्, हामी कार्यक्रमको अन्तिममा आइपुग्यौँ। मैले सोध्न छुटाएका केही कुराहरू र यो नेपाली एकता सन्देशबाट मार्फत चाहिँ केही कुराहरू राख्न चाहनुहुन्छ भने राख्दिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तो त केही छैन, अब धेरै कुराहरू आइ पनि सक्यो। अझ अब यो अब जति खोतल्दै गयो त्यति निस्कने कुराहरू हुन्छन् होइन। कुराहरू त अब यो स्रोत नै मुहान, अब जति भित्र जाँदै गयो त्यति नयाँ नयाँ कुराहरू नै आउँछन्। तर पनि अब मेरा मनका अभिव्यक्तिहरू जुन प्रस्फुटित गर्ने जुन अवसर मलाई प्रदान गर्नुभयो त्यसको लागि तपाईँ हाम्रो नवीन बस्याज्यू, त्यसै गरेर हाम्रो नेपाली एकता सन्देशका सम्पूर्ण युनिटहरूलाई होइन, सम्पूर्ण परिवारहरूलाई, हाम्रो मेघराजजी उहाँले मलाई धेरैचोटि समय माग्नु भएको थियो, तर म कार्यक्रमको सिलसिलामा विभिन्न जिल्लाहरूमा थिएँ र समय पनि अलिकति अपुग भएको थियो। पहिले कार्यक्रमको सुरुवातमै मैले क्षमा प्रार्थी छु भनेर सुरु गरेको थिएँ। आज एउटा यहाँसम्म साक्षात्कार गर्ने एउटा अवसर जुर्यो र पछिल्लो समयमा के छ भने तपाईँको यो मिडियामा पनि अलिकति समय आफूलाई यसरी कम कम भइरहेको हुन्छ र एकदम ल फलानु त अब आएन भन्ने खालको पनि छ। तर हाम्रो व्यस्तता पनि बुझिदिनुपर्छ। र अर्को कुरा, सबै मिडियालाई सधैँभरि यसरी आफ्ना कुराहरू राख्न पनि भ्याइँदैन पनि, किनभने आफ्नो पनि समय छ। कोही परिवारलाई टाइम दिनु पर्यो है, कोही अब तपाईँको चाहिँ साथीभाइलाई टाइम दिनु पर्यो। यी कुराहरू बाध्यता हाम्रो पनि छन्, त्यो बुझिदिनु होला भन्ने पनि आग्रह गर्न चाहन्छु। र जे भए पनि मेरा मनका केही अभिव्यक्तिहरू प्रस्तुत गर्ने अवसर मिल्यो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। समग्रमा लोकगीतलाई माया गरिदिनुहोस्। अब कलाकारको एउटा कला होइन, एउटा कलाकारले दिन खोजेको कुरालाई आत्मसात गरिदिनुहोस्। र भर्खरै मात्र मेरो एउटा पञ्चबाजा गीत पनि आएको छ। हामी त अब तिहार आउँदा तिहारका गीत होइन, बर्खा आउँदा बर्खाका गीत, तपाईँको लगन आउँदा पञ्चबाजाका गीत साँच्चीकै चाडबाड आए जस्तो बनाउँछौँ हामीहरूले। अब कति दुःख छ हेर्नुहोस्, कति मेहनत छ, कति लगानी छ होइन। त्यो लगानी हामीले प्रोग्राममा जान्छौँ, जुटाउँछौँ, फेरि ल्याएर यहीँ पोख्छौँ होइन। त्यो हाम्रो मर्म पनि तपाईँहरूले पक्कै पनि बुझिदिनु हुनेछ भन्ने लाग्छ। यति भन्दै मेरो अब फेरि एउटा त्यो परान बाँकी छ भन्ने बोलको गीत एउटा अत्यन्तै राम्रो चल्यो, अब करोडौँ मान्छेले हेरिदिनु भयो। एक टुक्का सुनाइदिनुहुन्छ कि मिल्छ भने अन्तिममा? पक्कै पनि त्यो कहाँ लुक्यौ औँसीको जुन सारी खोज्दै पुगे झापार सुनसरी धरान बाँकी छ, खोज्दै कहाँ पुगिन धरान बाँकी छ, तिम्रै पिर चिन्ताले परान बाँकी छ। यसको भाग 2 पनि सायद अब यही हप्तातिरै मैले निकाल्दैछु। विष्णु खत्री युट्युब च्यानल सब्सक्राइब गर्नु होला। विष्णु खत्री युट्युब च्यानलबाट यो आउँछ। यो हाम्रो बाल कलाकार सुप्रिम मल्ल, त्यसै गरी पूजा देवकोटाको आवाजमा रहेको यसको भाग 2 धादिङ गल्छीमा भन्ने बोलको गीत छ। यसलाई पनि सुनेर माया दिनु होला र यो सुनिसकेपछि आफ्नो फेसबुक वालमा सेयर गरेर सबैजनालाई पुर्याइदिनु होला भन्ने आग्रह पनि गर्न चाहन्छु। हस्, यहाँको गीत सङ्गीतको यात्रा अझै फराकिलो बन्दै जाओस्, हाम्रो यो शुभकामना छ। र आज यहाँले समय दिएर हाम्रो यो कार्यक्रममा आएर आफ्ना कुराहरू राखिदिनु भयो र गीत सुनाइदिनु पनि भयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि पक्कै कुनै कार्यक्रम को जोरजाम गऱ्यौँ भने यहाँलाई फेरि बोलाउनेछौँ भन्दै प्राविधिकमा भुवन सापकोटा, कार्यक्रम संयोजक मेघराज रेश्मेलीजी र म
कार्यक्रम सञ्चालक नवीन बस्याल यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। हजुर, धन्यवाद।